नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो डाट प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ लिस्ट अफ डाटालाई चाहिँ कसरी सर्ट गर्न सकिन्छ भनेर चाहिँ आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। बेसिकली चाहिँ आज हामी चाहिँ चारवटा डिफरेन्ट वेमा चाहिँ लिस्ट अफ डाटालाई चाहिँ कसरी सर्ट गर्न सकिन्छ भनेर चाहिँ त्यो आज हामी सिक्ने छौं। अब हामी फर्स्ट भनेको चाहिँ लिस्ट अफ इन्टिजर भयो र सेकेन्ड भनेको चाहिँ लिस्ट अफ स्ट्रिङ भयो र थर्ड भनेको चाहिँ लिस्ट अफ म्याप भयो र फोर्थ भनेको चाहिँ लिस्ट अफ अब्जेक्ट भयो र अब एउटा एउटा गर्दै अब हामी त्यो हेर्ने छौं। ल पहिला सुरु चाहिँ हामी लिस्ट अफ इन्टिजरलाई चाहिँ कसरी सर्ट गर्न सकिन्छ भनेर चाहिँ त्यो अहिले हेर्न गइरहेको छु। पहिला चाहिँ तपाईहरुले त्यस कोड ओपन गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ तपाईहरुले चाहिँ एउटा फाइल बनाउनु पर्ने हुन्छ जुन चाहिँ मैले एउटा sort.dart फाइल भनेर एउटा बनाइसकेको छु। त्यसमा चाहिँ तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिला मेन फंक्सन कल गर्नुपर्ने हुन्छ र तपाईहरुले चाहिँ यसमा लिस्ट अफ इन्टिजर एउटा बनाउनु पर्ने हुन्छ। त्यसपछि तपाईहरुले चाहिँ सिधै सर्ट भन्ने एउटा मेथड हुन्छ यसमा तपाईले त्यो कल गरे पनि हुन्छ यसमा। र त्यसपछि चाहिँ मैले यो नम्बरलाई चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ। र तपाईले टर्मिनल ओपन गरेर डाट रन कमान्ड राखेर फाइलको नेम राख्नुपर्ने हुन्छ जुन चाहिँ यो हाम्रो लिस्ट के भन्छ एसेन्डिङ अर्डरमा चाहिँ सर्ट भयो। अब मलाई चाहिँ रिभर्स अर्डरमा सर्ट गर्नु पर्यो भने चाहिँ सिधै तपाईले रिभर्स भन्ने एउटा प्रपर्टी छ तपाईले त्यो राख्दा पनि हुन्छ। रिभर्स यसले चाहिँ अब कुनै पनि नम्बरलाई चाहिँ अब हाम्रो यो चाहिँ एसेन्डिङ अर्डरमा छ हैन। अब रिभर्स गरेपछि चाहिँ हाम्रो सुरुको 0 इन्डेक्सको भ्यालु भनेको 53 आउने भयो। त्यो अब हेरौं 53 आयो 50 आयो 20 आयो। यो चाहिँ हाम्रो लिस्ट अफ इन्टिजरको कसरी सर्ट गर्न सकिन्छ भनेर चाहिँ त्यो हामीले सिकिसकेको छौं। अब हामीले चाहिँ लिस्ट अफ स्ट्रिङलाई चाहिँ कसरी सर्ट गर्न सकिन्छ अब त्यो हामी हेर्ने छौं। म चाहिँ यसलाई कमेन्ट गर्न चाहन्छु र अब लिस्ट अफ स्ट्रिङलाई पनि सेम प्रोसेस नै हो। अब इन्टिजरको ठाउँमा हामीले स्ट्रिङ लेख्नु पर्यो यसमा। र त्यसपछि तपाईले नेम डट सिधै तपाईले सर्ट मेथड पनि युज गर्न सक्नुहुनेछ र यसलाई प्रिन्ट गर्नुपर्ने हुन्छ तपाईले। एसेन्डिङ अर्डरमा चाहिँ प्रिन्ट भयो F L S S। अब रिभर्स अर्डरमा प्रिन्ट गर्नु पर्यो भने चाहिँ तपाईले रिभर्स भन्ने प्रपर्टी युज गर्न सक्नुहुनेछ। डट रिभर्स रिभर्स अर्डरमा पनि प्रिन्ट भयो र अब हामी चाहिँ लिस्ट अफ म्यापलाई चाहिँ अब कसरी सर्ट गर्न सकिन्छ त्यो अब हामी हेर्ने छौं। पहिला हामीले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि लिस्ट अफ म्याप भनेर चाहिँ एउटा बनाउनु पर्यो।
जुन चाहिँ यसको टाइप भनेको चाहिँ की भनेको चाहिँ स्ट्रिङ भयो यसले स्ट्रिङ मात्र की लिने भयो र भ्यालुमा चाहिँ डाइनामिक यसले डाइनामिक भनेको जुनसुकै भ्यालु यसले लिने भयो आइदर त्यो इन्टिजर होस् अथवा त्यो अब डबल होस् अब यसको एउटा भेरिएबल नेम बनाउनु हामी अनि यसमा कर्ली अब लार्ज ब्र्याकेटले गर्नुपर्ने हुन्छ लिस्ट भनेको र त्यसपछि अब म्याप भनेपछि त हाम्रो बेसिकली कर्ली ब्रेसेसबाट स्टार्टिङ ओपनिङ हुन्छ र तपाईले यसमा स्ट्रिङ अब दिनुपर्ने हुन्छ की भनेको र डाइनामिक भनेको जुनसुकै भ्यालु दिए पनि हुन्छ अब म चाहिँ यहाँ पहिला के दिन्छु भन्दाखेरि बुक दिन चाहन्छु र यसको टोटल प्राइस कति हो भनेर एउटा की दिन चाहन्छु अब यसमा म के दिन चाहन्छु भन्दाखेरि 1000 दिन चाहन्छु र यसैसँगै म अर्को प्रपर्टी पनि बनाउन चाहन्छु बुक पेन बक्स पेनको 100 बक्सको 50 भनेर राख्न चाहन्छु अब हामीले यो म्यापलाई चाहिँ अब हामीले लो टु हाई मतलब एसेन्डिङमा चाहिँ सर्ट गर्नु पर्यो त्यसको लागि चाहिँ तपाईले के गर्न सक्नुहुनेछ भन्दाखेरि अब यसको डाटा टाइप भनेको अब डाटा भेरिएबलमा सेभ गरेको छु अहिलेको लागि हैन अब तपाईले यसलाई के गर्नु पर्यो भन्दाखेरि डाटा डट सर्ट गर्नु पर्यो र यसमा चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा कम्पेयर टु भन्ने एउटा मेथड युज गर्नुपर्ने हुन्छ जुन चाहिँ अब लो टु हाई कम्पेयर गर्नुको लागि चाहिँ तपाईले चाहिँ अब कम्पेयर भन्ने मेथड युज गर्नुपर्ने हुन्छ लो टु हाई अथवा हाई टु लो को केसमा अब हामीले के को आधारमा सर्च गर्न लागेको भन्दाखेरि प्राइसको आधारमा सर्च गर्न लागेको हैन त्यही भएर हामीले यसको टोटल भन्ने की चाहिँ एज अ डिक्सनरीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ total that compare to be total अब यसलाई तपाईले प्रिन्ट पनि गर्न सक्नुहुनेछ डाटा बक्स 50 देखि प्राइस को अनुसार हामीले लो टु हाई अनुसार कम्पेयर गरेका छौं नि त 50 100 1000 भयो अब तपाईले यसमा के पनि गर्न सक्नुहुनेछ भन्दाखेरि हाई टु लो पनि कम्पेयर गर्न सक्नुहुनेछ जुन चाहिँ अब मैले यहाँ a को ठाउँमा b रिप्लेस गरिदिने मात्र पुग्छ तपाईहरुले 1150 यो भनेको हाई टु लो बाट कम्पेयर भयो हैन अब अर्को मेथड भनेको अब हामीले अब्जेक्टलाई चाहिँ कसरी सर्ट गर्न सकिन्छ भनेर चाहिँ त्यो अब हामी हेर्ने छौं अब पहिला सुरु चाहिँ म यसलाई कमेन्ट गर्न चाहन्छु अब पहिला चाहिँ म एउटा क्लास भन्ने एउटा बनाउन चाहन्छु क्लास पर्सन जुन चाहिँ यसमा के हुने भयो दुईटा प्रपर्टी हुने भयो एउटा भनेको त्यो पर्सनको नाम र अर्को भनेको त्यो पर्सनको एज अब तपाईले यसलाई सिधै तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि स्ट्रिङ नेम अनि इन्टिजर एज भनेर एउटा प्यारामिटर पठाउन सक्नुहुनेछ एज अ कन्स्ट्रक्टरको रूपमा अब तपाईले यसलाई कन्स्ट्रक्टर जेनेरेट गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ अब आएर चाहिँ भोइड मेन भित्र चाहिँ एउटा लिस्ट अफ पर्सन बनाऊ हामी जुन चाहिँ लिस्ट अब एज भनेको 24
4वटा गरौँ। त्यसपछि यसमा पनि सेम हामीले म्यापको डाटाको लिस्टलाई कसरी सर्ट गरेका छौँ त्यसरी नै यसमा पनि त्यो हुने भयो कम्पेयर टु मेथड युज गरेर। अब तपाईले यसमा पर्सन लिनु पर्ने हुन्छ डट सर्ट। थुप्रै मेथडहरू छ, अहिले हामी हेर्न लागेको सर्ट मात्र हो, त्यही भएर हामीले सर्ट युज गर्नुपर्ने हुन्छ। तपाईले ए डट अब अघि त हाम्रो डिक्सनरीको थ्रुबाट हामीले युज गर्यो हैन, अब यसमा अब्जेक्टको थ्रुबाट हामीले युज गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले एज अनुसार चाहिँ हामीले त्यसलाई अब कम्पेयर गर्न लागेको छु। हामीले जुन चाहिँ त्यो हाई टु लो अथवा लो टु हाई त्यो केसमा कम्पेयर टु बी डट एज भयो। अब यसलाई हामीले प्रिन्ट गर्छौँ पर्सन डट टु स्ट्रिङ राखेपछि चाहिँ अब हामीले यसलाई रन गरौँ हैन। अब रन गरेपछि के आउँछ हेरौँ, डट रन सर्ट डट डट। अब जुन चाहिँ हाम्रो लो टु हाईबाट कम्पेयर भयो। आई होप तपाईहरुले चाहिँ लिस्ट अफ डाटालाई चाहिँ कसरी सर्ट गर्ने भनेर चाहिँ अलरेडी बुझिसकेको हुनुपर्ने छ। यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म सकेसम्म म त्यो रिप्लाई गर्न चाहन्छु। र हाम्रो पेज चाहिँ अर्को ट्युटोरियलमा हुनेछ। जय नेपाल।